Ethan Uti, Ethan Uti, Ethan Uti. कस्तो गनाको होइन यो सुबेनी बुढी मान्छे भएर हावा बोल्न अप्ठ्यारो लाग्दैन खसी हेर्न जा भनेर पठाएर खोरभरि बाख्रा र बोको मात्रै छ त बोकाको मासु त के खानु हो अनि के बोकाको मासु खानु हुँदैन र हुन त हुन्छ नि ठस्स गनाउँछ के आफू चाहिँ कहाँको बास्ना आउने खालको छु भन्दो ओहो बोका मासु त खान्न म किन मिठोको माया लाग्यो तपाईँको साथीको मासु के खानु भनेर नि टिङ टिङ पु सबैजना आउँछन् सुरुमा मिठा मिठा कुरा गर्छन् पछि झट्का दिएर जान्छन् के भन्नु यो गाउँलेहरूलाई आजबाट बन्दोबस्त पनि मिलायो हेर भरेदेखि यो आमल्लाको बोट मुनि बस्छु म बुझिस् के गर्नु यो दसैँमा चोरको बिकबिकी धेरै छ लम्सिङ खम्लाङ त्यहाँनिरको दुई गेडा आमालाई पनि अस्ति कसले चोरेछ चोरेछ त्यो चोरलाई त मैले भेटौँ न त्यसलाई त म लम्सिङ खम्लाङ पारिदिइहाल्छु तँ पनि हेरै राम्रोसँग फोन पो गर्नु पर्यो फोन कहाँ छ एक यहाँ रहेछ हेलो पण्डित अच्छा मोबाइलै न फोनै नदाबिक नम्बरै नदाबिकन पो फोन गरेर आएछ अन्ठानब्बे चारै चार नाइटो मुनि गोविन्द हरे कसले फोन गर्यो फेरि ओहो बलमान पो रहेछ हेलो हेलो पण्डित अँ भन अनि तैँले त्यो अस्ति भनेको औषधि के भयो ए हे यसो गरौँ बलमान दसैँ आइसक्यो दसैँको मुख हामी यतातिर नलागौँ दसैँ पछि गरौँला त्यो काम हो र लु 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 हेर अब हामी दसैँ पछि त मलामल आजै जस्तो हाँसेर ल्याएको छत्तिस पैतिस चौतिस तेरो बाउ देखेर काराको मेरो बाउ जस्तो हुन्छ तँलाई मैले करेर ल्याउनलाई भन्छ लम्सिङ खोम्ल्याङ आलिम्मा
यहाँले बोलाउन सक्दैनस् कस्तो माले तलाई चारै बोलाउन तलाई मैले 36 छैन 90 95 के छ त्यो राल खबर किन कस्तो भाउ परेको टेरो अब बिरामी छ कि हालखबर के छ भने सोध्न नआउने मैले किन बिरामी भए तैले औषधि उपचार गर्दिन्छस् गर्दैन मैले रनमाइकलको छोरी अनि के भुत्रा खाना सोधिराखौ त रनमाइकलको छोरी आफूलाई उहाँ चाहिँ नि दुई गेडा आमाले हालेर यसपाली घाटा पर्ला जस्तो व्यापारमा रनमाइकलको छोरी महावीर पुनलाई वैज्ञानिक बनाउनलाई घाटा लाग्छ र असत्य काम पाउदिन रहेछ फतर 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 फतफताइरहन्छ लमसिङ खमल्याङ तेरो माझे के गरे अस्ति पनि तैँले आमालाई चोरेर खाएको जस्तो यहाँको रनमाइकलको छोरी लौ हेर मेरो आमालाई त खाएको नि 50 रुपियाँ निकाल निकाल के को पैसा के को रे आमालाको नि अस्तिको 25 अहिलेको 25 50 रुपियाँ झिक्याल नत्र मलाई घाटा लागिहाल्छ नि लम्सिङ खम्लाङ झिक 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 पैसा दे नमर भयो सट्टी यति गरेन भने त मलाई घाटा परिहाल्छ नि होइन लम्सिङ खम्लाङ दोसै आयो आयो भन्दा भन्दै कति चाँडो फुलपाती भइसकेछ पत्तै भएन ल फोहोर परार छ भटस्थापनादेखि नै पिङ हाल्न पैसा डुब्दैन थियो केटाहरू यो पाल त खै पिङ पनि हाल्दैनन् कि क्या हो हामी हालिहाल्छौँ नि पिङ पण्डित त्यही त भन्यो तपाईँ के को चिन्ता लिनुहुन्छ हामी छौँ नि के का तिमीहरू छौ नि अस्ति पनि वहाँ गाई जात्रामा ठुलो कलाकार ल्याउँछु भनेर पैसा उठाएर यत्रो बोका ल्याएर देखाएर यसको त विश्वासै लाग्दैन मलाई ए पण्डित त्यो कुरा छोड्दैन अस्ति त त्यो पलेले गर्दा हो नि त हे यसको कुरा छोड्दैन पण्डित एकचोटि मेरो त विश्वास गर्नुहोस् ल भाइको मानेको विश्वासमा मैले पैसा चाहिँ दिने भए तर फेरि कुनै फटाइ चाहिँ नगराओ नि तिमीहरूले फेरि लु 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 अनि पैसा चाहिँ कति हो नि धेरै होइन त्यही एउटा हात्ती र एउटा भाग 1500 के 1500 1500 पोहोर परार त 200-300 भए पुग्थ्यो त पहिला पहिला त अब मान्छे बुढा थिए अनि युवाहरू थिए अन्त सबै बारी बाँझो राखेर उता खाडीतिर गइहाले अब पहिला पो 200-300-400-100 नै उठाए पनि ठ्याक्कै पुग्थ्यो त अब अहिले त 9-10 घरभन्दा मान्छे छैनन् अनि 1500 त उठाउनु परेको नि हो है हुन त लुलु पानी ढिला नगरिकन लोभ नगरिकन पैसा दिइहालौ त उहाँ सुपेनी झिलिमिली सबैजनाले दिइसके अब तिम्रो मात्रै बाँकी छ लोभ त के गर्नु अब आफ्नै गाउँको लागि हो ल माने खोइ राते तैँले हराउँछस् अनि पिङ चाहिँ कहिलेसम्म हालिसक्छौ त अहिले 7 बजे छ ए ल ल माथि डाँडामा ठ्याक्कै 10 बजे हामी लगाउँछौँ ए ल ल ल ल ल दौड माने पैसा त लयो केटाहरूले पिङको हालियो कि नहालियो अस्ति गाई यात्रामा जस्तै गऱ्यो भने त मेरो पैसा मात्रै चिप्लिन्छ फेरि हरे कृष्ण 10 बजी पिङ लाउने भनेको 12 बजी सक्यो मानेर गाडीले गाई यात्रा जस्तै झुकाएछ 1500 चिप्लियो जस्तो सुपेनी मलाई त पहिल्यै शङ्का लागेको थियो तिनीहरूले पिङ हाल्दैनन् भनेर अनि शङ्का लाग्छ भने के खान दिएको त पैसा लम्सिङ खम्ल्याङ उहाँ अब चाहिँ नि आमालाको बोट छोडी आइरहेको छ यहाँ रनमाइकलको छोरो सानमाइकल आफ्नो आमालाई उहाँ कसले चोरिसक्यो होला हुन त फेरि सबै भाइबरको चोरहरू यहीँ जम्मा भएको छ कसले चोर ला र चुप्लाको सुट्टी झटिखेर हेरे पनि अमला अमला त्यही अमलाको बोटमा गएर झुन्डेर मर बरो हेर अहिले म झगडा नगराऊ न तिमीहरू त्यही त बरु हामी सबै मिलेर खोज्न जाउँ न लु जाउँ न त त्यसो भए जाउँ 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 ल जाउँ कति यहाँ झाड गरेर हो त आजको 1500 को सवाल छ
बदमासी गर्न थालेछ ल त्यो क्यारे भन्ने के को गर्ने पर फसाउने भो कि क्या ए त्यस्तो त्यो हावा कुरा कसले पटाउँछ को देलाई के को हल्ला यो ल हेर यो गाडे त यहाँ बुरा छ त यो यो रान माइकल को छोरा त यसलाई त यो यो गाडे लाई ओइ तोइ तोइ गाडे तोइले गर्दा म झन्डै फसे होइन त पेट भित्र हाली अनि पिङ हाले भने त चासो त होइन यसो सोधे नि त
आफ्नो त अब पगार हान्दिने छैन, आफ्नो त गाँसवासको ठेगान पनि छैन, गए म फटाइ गर्दैनस् भने एउटा कुरा भन्छु, मान्छस्? के कुरा हो र? मेरो पनि छोरा भान्जी कोही आफन्तहरू छैन, मेरो पनि गाँसबासको ठेगाना रहेन रहेछ, यहीँ आएर काम सघाएर बस्न त। तपाईँले मलाई के सोचे हँ? चान्छु नै सोचे, बस्छु जस्तो लाग्छ, भन्छ भन्ठा नै होला, बसिहाल्छु नि। ए ल ल, आज नवमीको दिनमा नौचोटि खाना खानुपर्छ भन्छन्, लु पहिलोचोटिको सुरु गरौँ न त। त्यो पालिको टिका भने साइडमै लगाइयो, ल मन्दिर गएर भए पनि मजाले टिका लगाएर आइयो, गाउँलेहरू पनि आउँछन् होला टिका थाप्न, सो टिका मुस्दै गर्नु पऱ्यो। हरे कृष्ण। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा दात्री सहा सदा नमस्ते। ल राम्ररी पढ्नु, ठुलो मान्छे बन्नु, ठुलो भएर काकाको बिजनेस सम्हाल्नु पर्छ तैँले, बुझिस्? ल टिका लगाउन जानु पर्ने होला तलाई, जा बाबु। अब खोइ त दक्षिणा, दक्षिणा ए त दक्षिणाको लागि पो टिका लगाउन आएको, टिका त बाबु आशीर्वादको लागि लाउने हो, तँलाई टिका, मसँग दक्षिणा छैन, तँलाई जहाँ दक्षिणा आउँछ त्यहीँ टिका लगाउन जा। पण्डित, ए पण्डित, कत गयो छ? ए आइस, तेरो त अनुहारै हेर्न मन थिएन मलाई, टिङ टिङ टु, त्यही पनि टिकाको दिन आछस्, ल टिका लगाएर जा बस, भाषण नदी चुप लगाएर टिका लगाइदे, अलि हो र बस् न। ल आजदेखि अरूलाई नठग्नु, अरूको 1500 रुपियाँ नबचाउनु, बढी बढी नबोल्नु, बौला जस्तो पागल जस्तो भएर नहिँड्नु, अरूको छोडिदे, अब दक्षिणा पनि त चाहिने होला नि, क्युआर छ होइन के हो यो क्युआर सर भने जेसुकै होस् छ भनिन्छु, छ ए राम्रै भयो नि, यो युगमा हुनु परिहाल्यो नि, सेवा छ के त होइन, तुईको जिन्दगी नाम नसुने कुराको नाम बोल्छ यो, जोसिको होइन सबै छ भन्छ त, आफूसँग यहाँ सुखो छैन, खल्ती छ, ए छ खल्ती छ, मैले झन् दसैँमा दक्षिणा नअट्ला भनेर यहाँसम्मको खल्ती सिलाएको छु, खल्ती चाहिँ छैन जस्तो छ, मैले यस्तो खल्ती भने होइन नि त, कस्तो त, मेरो त कालो छ तैँले सेतो भने, मैले यस्तो खल्ती भने होइन कि, मैले त मोबाइल एप्समा हुने खल्ती भने, त्यो त छैन, ए त्यसो भए पहिला खल्तीमा खाता खोलेर आइज, त्यसपछि हालिदिउँला, बरु सिधै दिन्न भन्न, के त होइन तुईको कुरा गरेर, ए बेकार यहाँ मान्छेले दक्षिणा कुरेर बसेर लो, पण्डित पनि यहीँ रहेछ, ओए पण्डित लो, ढिला नगरिकन लामो कुरो नगरिकन यहाँ टिका ट्यास पारिहाल्छ, मन्दर पण्ड आयु द्रोण सुते श्रेयाङ्क दशरथे शत्रु क्षय राघवे ऐश्वर्य घटने पवन पवने बानाञ्च दुर्योधने, ल हमला व्यापार फर्स्ट हाउस, ल जा अब त, जा रे आउनु पाएको छैन जा भन्छ, अब टिका लगाएपछि मुख मिठाउनु परेन, मासु छैन मासु छ, थोरै छ थोरै छ, लु ठिक छ त्यो भयो नि तर ल्याए नि त, ल ल ल अरूलाई भए दिन्न थिएँ, त चाहिँ थोरै खाएर जा, ल ल ल लम्चिङ गम्लिङ मासु खाने हो।
कस बनाए मेरी हेलो पलमान तेरो मित हजुरबा तीन दिन जुठो पर्यो है माजु खाने बेलामा फेरि के भयो हो पलमान छ पलमान छ मासु तात्यो खाना आइज भित्र हेत तेरी के मासु त खानु हुन्थ्यो नि यहाँ मासु खाने बेलामा मित हजुरबाई सुइगेछ लमसिङ खम्लाङ खाइगयो नि मासु आ म त यो मासु खाने बेला मोबाइल सबैले अब देखि त स्विच अफ गर्छु म हिँडे